Tiene que cambiar el chilango. हेलो नमस्ते हो सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु ठिकै छु आरामै छु म दिउँसोमा पल्टेको होइन बिहानमा होइन दिउँसोमा हो अहिले चाहिँ म रुममा मेरो कोठामा चाहिँ अँधेरै छ मैले डोजी हालसाल लाछु हेर्नु बाहिर कति जानु छ कति भइसक्यो 11 भइसक्यो यस्तो आनन्द रेलीमै छ तर मलाई चाहिँ मेरो कोठा आनन्द लाग्छ अब यहाँ चाहिँ कस्तो छ भने मेरो कोठा चाहिँ छोरा मान्छेको कोठा हो होइन छोरा मान्छेको कोठा कस्तो हुन्छ यस्तो हुन्छ है ल त यता हेरौँ यता हेरौँ यता हेरौँ यता यति फोहोरो छ यसलाई चाहिँ म स्याटसु त छिलिक्क फिलिक्क पारेर यता काम गरेको सामान यहीँ छ निकालेको है चाहिएर निकालेको थिएँ यत्तिकै छ त अब छोरा मान्छेको काम त हो अब सुधार्ने कोसिस गर्दैछु यस्तो भएको थिएन अलि समय भएको थियो अलिकति सफै राखिरहेको थिएँ अहिले चाहिँ बिचमा अलिकति डुल्न गएँ नि घुम्न गएँ नि घरको कामले काम भयो अनि यतातिर टाइम त्यस्तै त हो नि भित्रको काम सकाएर नुहाइ धुवाइ गरेर चिरिचाट्टा भएको छ भित्रको काम सक्यो भन्न मतलब कि नुहाउने काम चाहिँ सकियो काइज होइन त्यसपछि घर गरेँ सट्ट कपाल सपाल सुकाएँ कपडा सपडा धुवाएँ कपडा धुन धेरै छैन त्यस्तो हेर्नुहुन्छ तपाईँहरूको टाउको हालत त्यस्तो छ कस्तो सब नागिनु उमेर जस्तो टुङ्गियो नि जस्तै म चाहिँ धेरै पछि यस्तरी झर्दैछु बाइक देखिसक्नु कुन हालतमा छ बनाउनु छ च्यालेन्ज पनि छ बाइकको हेर्नु भएको छैन नि हेर्नु होला च्यालेन्ज यति गर्नेर होइन 2001 मोडल सिङ्गल सिलिन्डर पेट्रोल इन्जिन टु सिटर होइन ए चौधरी जब भरियाले थकै लाएर आफ्नो भारीको भारी बिसाएर केही समयको आनन्दमय पत्र प्राप्त गर्ने ठाउँ टक्क लगाएर सुन्दर खोलामा एकै सुन्दरलाई यस्तो छ हाइवे सिधा हाइवे हराजमा र यहाँनिर शिव मन्दिर होइन यसरी हिँडिरहेको छ नि खै म चट्ट यता लक्षण आउँछु अनि जक्सन सिद्धार्थ राजा मार्गमा पर्ने श्री गौरी शङ्कर शिव मन्दिर यहाँ चाहिँ विशेष गरी शिवरात्रिको दिन एकदम भयङ्कर हुन्छ र अरू दिन चाहिँ बिहान र साँझ भएको भजन कीर्तन जस्तै पूजाआजा गरिन्छ त्यही पानी आउँछ अब पानी सुक्दै गयो नि त अब चैत चैत भइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ काठीघर अब्बाल है खै तिमी हाम्रो गाइजहरू यतातिर सर होइन बब्बाल सर हाम्रो केटाहरू आज चाहिँ धेरैजना मलाई देखेर झुक्किनु भएको छ किन भन्दाखेरि कपाल फिजाएरै हिँडेको छु नि त म अनि त्यही भएको भएर है त गाइस आनन्द आयो क्या मजा हाजा होइन यस्तो आनन्द बाइक त अर्डर त गरेको छु कतिवटा आउँछ कुनै कोही स्कुटर सिक्दिनुहुन्छ यो भाइ चाहिँ मजाको यहाँको कलपेटी उडाइदियो Mm-hmm.
ठक्क यस्तो टर्निङ टर्निङमा यस्तो मिठो घाम लाग्छ नि है, आनन्द मजा लाग्छ के। सही हिँड्दै आज त मजा लाग्छ त के हो कुनै अहिले अब सिजन भयो नि त घुम्न नि सुरु भइसक्यो आयो होइन, अनि त्यसपछि गएर सर लाएर चाहिँ आनन्द भने के यति हो कि धुलो नउड्दै भयो धुवा नखाए भयो बाटो हिँड्दाखेरि त्यति नै हो। म चाहिँ आफ्नै साइडमा यस्तो आनन्द आएको यहाँ चाहिँ हिँड्दाखेरि धेरै पछि हो नि त। यहाँनिर चाहिँ हाम्रो कोल्ड स्टोर छ है, कोल्ड स्टोर ठ्याक्क गाई शीत भण्डार सेङ्जा शीत भण्डार यहाँ देख्न सक्नुहुन्छ। सर्ट मजाको छ, अस्ति भर्खरै आलु निकालियो अब चाहिँ हाल निकालेको बिस गर्न बिर्सा चाहिँ यस्तो चिसो हो नि त्यहाँ थुन्दैन मान्छे मर्छ त्यहाँभित्र त चिसोले। अनि चिसोले म काटिएको थिएँ एकछिन त ढोका खोल्दा त भा त्यसरी थुन्यो अन्त क्यारे युज गर्ने धन्न अहिले पनि त्यहाँको काम गरेको थिएँ, यदि बाई चान्स त्यस्तोमै परिहाल्यो भने त्यहाँको कुन कुन पाइप थुत्नुपर्छ भन्ने अलिअलि त आइडिया त होला आउला त्यतिखेर, तर त्यतिखेर चाहिँ मैले काम गरेको थिएँ नि त भए पत्ती झुन्डिएर भा यति दुःखले गरेको हो यत्रो लामो लामो बसाउँछन् माटोनीहरू वालिङ काटेर बिट्टा अनि टर्निङै नपुग्ने नि त अनि ठोकिने चान्स थियो टर्निङ पुग्दैन नि त यतातिरको साँगुरो बाटो छ के अरे पाल्पा पाल्पा किन बुटल कटेर यता आइसकेछ सबै टर्निङ टर्निङ यसरी स्याट लाएर मलाई लिन आएको ठ्याक मैले भिडियो अफ चाहिँ फेरि पछाडिबाट बाइक आइरहेको थियो नि त दुईजना छोइन्छ कि भनेर यहाँबाट तल शीत भण्डार जान सकिन्छ सट्टा लाएर। आज म यस्तो हिँड्दा मुड आनन्द लागिरहेको छ मैले पठाइदिन्छ है जा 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 माउछु। यो चाहिँ हाम्रो सदाबहार यहाँ चाहिँ सबै पल पल देख्यो नि काला काला पल यिनीहरू चाहिँ सबै बियरको बत्तले भनेको है ए गए गए त हो हामीलाई चिनेका हुन् कि नचिनेका हुन् गाइज मैले त चिने चिने जस्तो ला हाम्रो साथी यहाँबाट शीत भण्डार जाने बाटो भयो त्यो उसले बनाएको छ म यतातिर छु साथी भेटेँ मैले आज साथीलाई देखेँ धेरै पछि आएको थाहा भएन तर जाने बेला चाहिँ देखेँ केटाहरूको रुम मिलाउनलाई टाइम लाग्छ नि हाम्रो त स्याट सुट भ्याटबुटी यतातिर थिएँ यसलाई मिलाइदिएँ यसलाई मिलाएँ त्यसपछि यहाँको यताको मिलाइसकेँ बेड बिस्तारो रेडी छ यो मिलिहालौँ टेन्सनै छैन हाम जुम बिक्री गर्छु भन्दा भन्दै ठ्याक्क सम्झिएको थिएँ ल आजको ब्लग यस्तै यस्तै भयो अब आउने ब्लगहरू चाहिँ अझै भवन ल्याउने कोसिस गर्दा गर्दैछु। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभने चाहिँ नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने मणि सरले युट्युब च्यानल हेसट्याग मणि कैलु ब्लग्सलाई चाहिँ सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला भन्दै म यस ब्लगबाट बिदा हुन्छु। हस्त जय नेपाल सी यू।